जुन यो आर्य टी स्टेट छ, आर्य टी स्टेटको एउटा गैरी गाउँ भन्ने चाहिँ एउटा गाउँ छ त्यहाँनिर। त्यहाँनिर आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सभा गरेको थियो र त्यो सभामा चाहिँ हाम्रो ज्योति राई गोर्खा जनमुक्ति मोर्चाको त्यहाँका क्षेत्रीय नेता उहाँको हेडमा उहाँको नेतृत्वमा आज त्यस भेटको 150 घरले चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चालाई समर्थन गरेको छ। अनि अहिले जुन प्रकारको यसरी समर्थन मिलिरहेको छ तपाईँलाई होइन, त माने अब तपाईँको पार्टीले केही सोच लगाएर चाहिँ माने अगाडि बढ्ने केही सोच्नु भएको छ? अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन चाहिँ हिसाबले एउटा हामी भन्छौँ भन्ने गर्छौँ, हाम्रो एउटा लक्ष्य छ त्यो गोर्खाल्यान्ड है, हामी त्यहाँसम्म पुग्छौँ है, किनकि त्यो हाम्रो लक्ष्य हो। र अर्को कुरा, अहिले फिलहालको जुन चाहिँ स्ट्राइक भयो, जुन चाहिँ आन्दोलन भयो, त्यो सिचुएसनले गर्दाखेरि दार्जिलिङ पहाडको अवस्था एकदमै गम्भीर एउटा शोचनीय अवस्थामा पुगेको थियो। त्यसले गर्दा अहिलेको जुन चाहिँ स्ट्राइक खोलिएर जुन चाहिँ वार्ताहरू हुँदैछ त्यसमा हामीले एउटा टेक राखेको छौँ है, पोलिटिकल पर्मानेन्ट सल्युसन, दार्जिलिङ पहाडमा एउटा स्थायी राजनीतिक समाधान हुनुपर्छ र यो राज्य र केन्द्र सरकार दुईटै सरकारले चाहिँ हस्तक्षेप गरेर दार्जिलिङ पहाडको लागि राम्रो कुरो जुन चाहिँ स्थायी राजनीतिक समाधान गर्नु निकाल्नुपर्छ, खोजी निकाल्नुपर्छ। र जुन चाहिँ एउटा जिटिए जस्तो व्यवस्था छ, जुन चाहिँ एउटा जिटिए संवैधानिक व्यवस्था, हामीले पहिल्यैदेखि यसको विरोध गर्थ्यौँ र हामी फेरि पनि यसलाई भन्छौँ, यो जिटिएलाई दार्जिलिङ पहाडबाट छिट्टोभन्दा चाँडोभन्दा चाँडो हटाउनुपर्छ र यदि व्यवस्थाकै कुरा आउँछ भने यहाँनिर फेरि पनि सरकारले व्यवस्थाकै कुरा आउँछ र व्यवस्था नै स्वीकार गर्ने त्यस्तै टाइपको देखिन्छ गोर्खाल्यान्डदेखि पछि हटेर भनेदेखि जिटिएभन्दा डिजेसी त हाम्रो बेटर थियो थियो होइन, त्योभन्दा अझै बेटर अझै सिक्स सेड्युल थियो गोर्खा हिल काउन्सिल है अन्डर सिक्स सेड्युल। र हामी भन्छौँ यदि व्यवस्थाकै कुरा हो भने जिटिएभन्दा बेटर थिङ सिक्स सेड्युल चाहिँ किन नलिने र किन दिनु नचाहने पनि गभर्मेन्टले होइन। र हाम्रो एउटा त्यस्तै प्रकारले हाम्रो एउटा कार्यक्रम छ जुन चाहिँ अहिले हामीले सिक्स सेड्युलको कुरा पनि हामीले भनिहालेको छैनौँ, तर हामी चाहन्छौँ दार्जिलिङ पहाडमा राजनीतिक स्थायी समाधान होस्, हाम्रो कार्यक्रम त्यसमै लगातार छ। र हामी भविष्यमा गएर जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन छ होइन, त्यसलाई जुन चाहिँ तरिकाले हामीले आन्दोलन गोर्खाल्यान्ड आन्दोलनहरू देख्यौँ, जुन चाहिँ तरिकाले फेलहरू हुँदैछ आन्दोलनहरू होइन, त्यो हामी चाहिँ भन्छौँ यसलाई टेक्निकली टाइपले अगाडि बढाउनुपर्छ, टेक्निकली थ्रु छिरेर होइन गोर्खाल्यान्डसम्म पुग्नुपर्छ भन्ने एउटा हाम्रो सोच छ र हामी त्यही दिशामा काम गर्दैछौँ।